पुरातत्व विभाग जो नियम छ अहिले विश्व सम्पदा सूचीमा परेका छन् त्यो नियम भित्र रहेर काम गर्नु होला गर्दिनु होला र अर्को कुरा पारदर्शी गर्दिनु होला म व्यक्तिगत भ्रष्टाचारको विरुद्धको आन्दोलनले आज मन्त्रीसम्म पुगेको छु र मेरो एउटै उद्देश्य हुन्छ नखान्छु नखान दिन्छु कसैलाई निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आईवीएफ नखान्छु नखान दिन्छु कसैलाई त्यतातिर एकदम पारदर्शी रूपले गर्नु होला नत्र जति बेला पनि म आफै आएर हेर्न सक्छु चेक गर्न सक्छु त्यतातिर पनि म अहिले नै सतर्क र सजग गराउन चाहन्छु यो मन्त्रालय संस्कृतिको रक्षा गर्ने मन्त्रालय हो र संस्कृतिको रक्षा हुन्छ अब बाबाहरू यदि पहिलादेखि बसिराख्नु भएछ भने नठान्दा हुन्छ कि हामीलाई विस्थापित गर्छ र यो कुरामा यदि बाबाहरूलाई यदि विश्वासै अब केमा गर्न सकिन्छ मन्त्रालय पनि एकदम एक्टिभ भएर बाबाहरूको साथमा हुन्छ र यो बनिसकेपछि बाबाहरू पुनः स्थान दिइनेछ तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी यो क्षेत्र हामीले एउटा सोचेको चाहिँ कस्तो भने सन्त महात्माहरूको प्रवचन गुन्जिरहोस् यो क्षेत्रमा चाहिँ अध्ययन अध्यापन होस् संस्कृतका श्लोकहरू गुन्जिरहन् र एउटा तपोभूमिको रूपमा विकसित होस् भन्ने हाम्रो सोच रहेको छ र त्यही रूपमा नै विकास गर्ने हाम्रो एउटा ध्येय रहेको छ र म यो क्षेत्रमा विगतदेखि नै एउटा प्रवचनको श्रृङ्खलाहरू चलिरहन्थ्यो हरेक दिन यहाँ सन्त महात्माको प्रवचनहरू चलिरहन्थ्यो भने त्यो त्यसले एउटा निरन्तरता पाउने नै छ र एउटा यो थलो चाहिँ साँच्चीकै एउटा ज्ञान र विज्ञानको बहस गर्ने तर्क गर्ने थलोको रूपमा पनि विकास हुनेछ भन्ने मैले विश्वास लिएको छु Thank you.